नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अमेरिकी राष्ट्रपतिको चुनावमा डाोनाल्ड ट्रम्पको विजयसँगै यसको विश्वव्यापी प्रभाव के हुन सक्छ र उनको यो विजयले दिन खोजेको सन्देश चाहिँ के होला भन्ने विषयमा केन्द्रित रहेर हामी आजको यो भिडियो संवादमा विशेष रूपमा चर्चा गर्दैछौं र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? ठिकै छ। अमेरिकी राष्ट्रपतिको चुनावमा डाोनाल्ड ट्रम्प विजयी हुनुभयो, त्यसको औपचारिक घोषणा हुन हामीले यो कुराकानी गर्दै गर्दाका बखतमा बाँकी छ, तर विजय निश्चित छ। तपाईँलाई के लागिरहेको छ? यसको विश्वव्यापी प्रभाव चाहिँ के हुन सक्छ? धन्यवाद रोहितजी। ठुलै रस्साकसीका बावजुद, कमला हेरिस र डाोनाल्ड ट्रम्प बीचको रस्साकसीका बावजुद अहिले डाोनाल्ड ट्रम्पलाई नै अमेरिकी जनताहरूले बढी विश्वास गरेको देखिन आएको छ। किन भन्दा पपुलर भोटिङको हिसाबले डाोनाल्ड ट्रम्प धेरै नै अगाडि गइसक्नु भएको छ र कमला हेरिस त्योभन्दा धेरै पछाडि हुनुहुन्छ। त्यसकारणले एक किसिमले डाोनाल्ड ट्रम्प स्वयंले अब विजय घोषणा आफूलाई त गरिसक्नुभयो, तर निर्वाचन आयोगले त गर्न बाँकी छ। हामीले यो अन्तर्वार्ता प्रसारण गर्दै गर्दाका बखतमा औपचारिक निर्णय पनि होला, आइसक्ला। यति बेला के चाहिँ भन्न सकियो भनेदेखि डाोनाल्ड ट्रम्प अब विजय हुनुभयो भनेर भन्दाखेरि जुन अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई आधार मानेर फरक पर्दैन। अब तपाईँको प्रश्नले के भन्छ भने, कुनै पनि विकसित र उच्चतम राष्ट्रहरूले विदेश नीतिमा त्यति ठुलो हेरफेर जोसुकै आए पनि गर्दैनन्। किन भन्दा त्यो एउटा औपचारिकता मात्रै हो। दुईटा दलबीच प्रतिस्पर्धा हुने, दुईटा दलका मध्ये एउटा दलको मान्छे निर्वाचित हुने, अर्को दलको विपक्षीमा रहने, यो पहिलेदेखिको परम्परा हो। अर्को दलको जो हारेको छ त्यसलाई चाहिँ नि अमेरिकी परम्परा अनुसार परराष्ट्र मन्त्री विदेश मन्त्रीमा नियुक्ति दिने चलन पनि पहिलादेखि नै छ। जो हारेको उम्मेदवार, राष्ट्रपतिको हारेको उम्मेदवारलाई के अरे विदेश मन्त्रीमा नियुक्ति दिने चलन पनि छ। यसको मतलब के हो भन्दाखेरिमा दुवैको कम्बिनेसनबाट, दुवैका विचारका कम्बिनेसनबाट राष्ट्रको नीति तय गर्ने भन्ने नै हो उनीहरूको। नत्र भने एउटै टिममा कसरी अड्न सक्छ? पक्ष विपक्ष हैन, पक्ष विपक्ष एउटै टिममा अड्नुको मतलब त हाम्रो अन्तर्राष्ट्रिय नीति एउटै हो, संसारलाई हामीले हेर्ने दृष्टिकोण एउटै हो। हामी अमेरिकाको पक्षमा हुन्छौँ, हामी अमेरिकी हौँ, अनि अरू बाँकी भनेका हाम्रा विदेशी देशहरू हुन्। कोही छिमेकी छन्, कोही मित्र राष्ट्र छन्, कोही शत्रु राष्ट्र होलान्, यति मात्रै हो उनीहरूले हेर्ने कुरा भनेको त हैन। तर त्यहाँ जति बेला त्यहाँ चुनावी रस्साकसी चल्दै थियो हैन, त्यहाँ जस्तो त्यहाँको नजरबाट हेर्दाखेरि राष्ट्रिय जो मुद्दाहरू अलिक कम प्राथमिकतामा र अन्तर्राष्ट्रिय मुद्दाहरू चाहिँ ज्यादा प्राथमिकतामा परेको देखिन्थ्यो। चाहे कमला हेरिसका ती अभिव्यक्तिहरूलाई सुन्दाखेरि हेर्दाखेरि होस्, चाहे डाोनाल्ड ट्रम्पका चुनावी त्यो रणसङ्ग्राममा उनीहरू उत्रिँदै गर्दाखेरि त्यस्तो देखिन्थ्यो। त्यो भएर यसले अमेरिकाका लागि त्यो राष्ट्रिय प्रभाव त पर्ला नै, अन्तर्राष्ट्रिय प्रभाव पनि कुनै न कुनै रूपमा, र त्यो पनि अलिक गरुङ्गो तवरले पर्न सक्ने विश्लेषण चाहिँ यति बेला भइरहेको छ। तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न? मलाई के लाग्छ भने, अहिले मैले भने नि, अन्तर्राष्ट्रलाई अमेरिकाले हेर्ने दृष्टिकोण लगभग जोसुकै आए पनि समान नै हुन्छ। तर अलिकति लोयल चाहिँ कस्तो हुन्छ भने, यो अहिलेको अमेरिकाको आफ्नो एक्सनले संसारको सबै मानव समुदायलाई के कस्तो किसिमको प्रभाव पारेको छ त त्यो मानव समुदायभित्र त अमेरिकी जनता पनि पर्छन्, र त्यो अमेरिकी जनतालाई पनि त उनका गलत निर्णयहरूले अथवा कुनै बेला निर्णय गर्दै गर्दाखेरिमा त्यो निर्णय गलत हुँदै गर्दा हैन, सही निर्णय आवोस् भन्ने त मनसाय त होला, सही परिणाम आवोस् भन्ने त कहिले त्यस्ता निर्णयहरू पनि हुन्छन् कि निर्णय गर्दै गर्दाखेरिमा त्यो निर्णयले दिने परिणाम चाहिँ कहिले गलत पनि साबित हुन सक्छन्। र अब जस्तो अमेरिकाले अहिले लिएको निर्णयले, अहिलेकै सरकारले लिएको निर्णयले त विश्व आक्रान्त भइराखेको छ, लडाइँ भइराखेको छ, झगडा भइराखेको छ, महँगी वृद्धि भइराखेको छ हैन, जनसमुदाय आक्रान्त भइराखेका छन्, विश्व मानव समुदाय आक्रान्त भइराखेको छ, त्यसमा पनि अमेरिकी जनताहरू पनि त आक्रान्त भइराखेका छन्, त्योभित्र त पीडित छन् हैन। जस्तो महँगीको कारणले पीडित छन्, अनेकन उपायले पीडित छन्। फेरि अन्तर्राष्ट्रिय उसमा चाहिँ हेर्दाखेरिमा अमेरिका भनेको आप्रवासी नै आप्रवासीहरूको मुलुक हो हैन नयाँ मुलुक हो नि त। अब त्यहाँ त अन्तर्राष्ट्रिय विदेशबाट गएका मान्छेहरू बसोबास गर्दै गर्दाखेरिमा त्यहाँ त रेड इन्डियनहरू बाहेक त अरू बाँकी सबै आप्रवासी त हुन् नि। भनेपछि त अब त्यो त सबै बाहिरी मिश्रित समाजले बनेको एउटा चाहिँ नि ठुलो एउटा कम्बिनेसन हो। त्यो कम्बिनेसनमा विभिन्न नलेजका, विभिन्न क्षमताका, विभिन्न धर्मका, विभिन्न आस्थाका, विभिन्न रङ्गका व्यक्तिहरू त छन् हैन। तर ती सबै रङ्गका व्यक्तिहरूले आफ्नै किसिमको इन्ट्रेस्ट राखेका हुन्छन् हैन। जस्तो कमला हेरिसलाई कुरा गर्दै गर्दाखेरिमा आप्रवासीहरूले बढी भोट दिनुपर्छ किन भन्दा राष्ट्रवादीहरूले चाहिँ नि अब आप्रवासीहरूलाई चाहिँ नि अन्त्य गर्नुपर्छ, आप्रवासीहरू कम गर्नुपर्छ, आप्रवासीहरूलाई निरुत्साहित गर्नुपर्छ भनेर चाहिँ डोनाल्ड ट्रम्पको पक्षले भन्दै गर्दा अब कमला हेरिसको पक्षले आप्रवासीहरूलाई हामी संरक्षण दिन्छौं। अब डोनाल्ड ट्रम्पको विजयसँगै नि यो आप्रवासन नीतिमा चाहिँ त्यो कठोरता को सम्भावना चाहिँ बढेर गयो भनेर भन्छन्। अलिकति अन्तर्राष्ट्रिय विश्लेषकहरूका विश्लेषणहरूलाई यसो हेर्ने हो भने पनि अब आप्रवासन नीति एकदमै कठोर हुन्छ। डोनाल्ड ट्रम्पको पहिलो शासनकालमा पनि त आप्रवासन नीतिमा उनले कहीँ न कहीँ कतै कठोरताको संकेत त ल्याएकै थिए नि त्यति बेला पनि। तर उनी दोस्रोचोटि पराजित भए। दोस्रोचोटि पराजित हुँदाखेरि उनले बाँकी टाँकी लगानी लागू गर्नुपर्ने नीतिहरू त पूर्ण रूपमा लागू गर्न पाएनन्। उनले दोस्रो कार्यकालमा आफ्नो सारा नीतिहरूलाई लागू गरेर अब चाहिँ निष्कर्षमा पुग्ने उनको कोसिस थियो होला। त्यति बेला उनी फेल भए। अब त्यो बाँकी कुराहरूलाई उनले अहिले पुरा गर्छु भनेर उनले आफूले पनि कमिटमेन्ट गरेका छन्। त्यसकारणले संसारभरि राष्ट्रवादीहरूको एक किसिमको वेभ चलिराखेको छ हैन। त्यसमा डोनाल्ड ट्रम्प निश्चित रूपमा विजय हुने अवस्थामा उनी पुगिसकेका छन्। उनी विजय भयो भने कमसेकम अब आप्रवासनमा चाहिने जुन एउटा लचिलो नीति थियो अमेरिकाको, त्यो लचिलो नीतिमा अलिकति तपाईँले भने जस्तै कठोरता आउने सम्भावना छ। जस्तो अहिले अब टेम्पोररी भिजाहरू थप्ने, टेम्पोररी त्यहाँ रेसिडेन्सी ऊहरू थप्ने हैन। अब टेम्पोररी विभिन्न किसिमका बेनिफिटहरू हुन्छन् नि आप्रवासमा गएकाहरूलाई। त्यो कुराहरूमा अलिकति कठोरता आउन सक्छ र आप्रवासन कम हुन सक्छ। विदेशबाट आकर्षित भएर, अमेरिकाप्रति आकर्षित भएर संसारै अमेरिका हो हैन, अन्तिम सत्य भनेकै अमेरिका हो, अन्तिम लक्ष्य भनेकै अमेरिका हो, अन्तिम गन्तव्य भनेकै अमेरिका हो भन्ने त्यो नीति लिएर बसेकाहरूलाई अब अलिकति त्रसित चाहिँ बनाउन सक्छ उहाँको आगमनले। यो नेपाललाई पार्ने प्रभाव के हुन सक्छ कि जस्तो ठ्याक्क सिधा यस्तो चाहिँ प्रभाव पर्न सक्छ है भन्ने हालको केही हुन्छ? अब नेपाललाई पार्ने प्रभाव त त्यति ठुलो के होला र हैन। अब जस्तो अब नेपाल त चीनको बोर्डरमा छ। अब चीन र अमेरिका बीचको एक किसिमको आफ्नै किसिमको टक्कर पनि छ हैन। अब नेपालमा अब अमेरिकाको प्रभाव बढ्दै गर्दाखेरिमा यता चीन कहीँ न कतै त्रसित हुने अवस्था, अब तिब्बत टुक्रिन्छ कि अथवा तिब्बतलाई गुमाउनु पर्ने हो कि भन्ने त्यो अवस्था, त्यो त यद्यपि छँदैछ हैन। अब त्यो अन्तर्राष्ट्रिय नीतिमा त त्यति धेरै परिवर्तन गर्ला भन्ने मलाई लाग्दैन हैन। अब उनको अब विश्व शक्तिमान राष्ट्र, एकमात्रै शक्तिमान राष्ट्र बन्ने त अब उहाँहरूको त्यो एक किसिमको भित्री सदिच्छा त कायमै होला हैन। त्यति ठुलो प्रभाव त केही पर्ला जस्तो लाग्दैन। तर त्यो अन्तर्राष्ट्रिय लडाइँ अहिले चाहिँ भइराखेको छ नि, जस्तो युक्रेनको युद्ध, युक्रेन रसियाको युद्ध, यता धेरै इजरायल र प्यालेस्टाइनको युद्ध हैन। अब के अरे अर्को एउटा के देश छ नि, एउटा के अरे इरानको युद्ध। अब युद्ध नीतिमा चाहिँ अलि लचिलो हुनसक्छ किन भन्दा युद्ध संयन्त्रमा धेरै खर्च गरिराखेको छ अमेरिकाले किन भन्दा आफ्नो देशको नागरिकहरूलाई त्यसमा भार परिराखेको छ हैन। राष्ट्रिय अर्थतन्त्रमा पनि भार परिराखेको छ। त्यो कुराहरूलाई बिस्तारै कटौती गर्न सक्छ। जस्तो अफगानिस्तानको युद्ध पनि त उनकै कालमा फिर्ता भएको होइन र, त्यस्तै लाग्छ मलाई चाहिँ हैन। कतिसम्म सत्य हो अब यसमा अलिकति करेक्सन गर्नै पर्ला हैन। तैपनि जस अन्तर्राष्ट्रिय त्यो अशान्तिको वातावरणलाई अलिकति थोरै शान्तिमा लगेर, अलिकति कम्प्रोमाइज गरेर, अमेरिका शक्ति राष्ट्र पनि हो र अर्थतन्त्रको हिसाबले चाहिँ अझ योभन्दा पनि बलियो हुन चाहन्छ भन्ने त्यो नीति उनले लिन सक्छन्। त्यो लचिलो नीतिले चाहिँ अन्तर्राष्ट्रिय शान्तिको सम्भावनालाई अलिकति थप बल दिन सक्छ। जस्तो नेपालका सन्दर्भमा कुरा गर्दाखेरि नि अमेरिकाप्रतिको त्यो आक्रोश पनि नेपालमा छ र आकर्षण पनि छ कि आक्रोश र आकर्षण दुवै छ। जुन राष्ट्रवादी धार एउटा जुन छ त्यो धार आक्रोश व्यक्त गर्छ अमेरिकाप्रति, चाहे त्यो एमसिसीको विषयलाई लिएर होस्, चाहे एसपिपीको विषयलाई लिएर होस् हैन। यी र यस्ता विषयमा जुन आक्रोश एकातिर छ भने आकर्षण फेरि त्यत्तिकै छ। जस्तै उच्च तहमा पुगेकाहरू पनि अमेरिकाको त्यहाँको आवासीय भिसा पाउने सम्भावना रह्यो भनेदेखि यहाँको सबैभन्दा सबै चिज त्याग्न तयार हुन्छन्, सबै चिज त्याग्न पनि तयार हुन्छ। त्यस्तो परिस्थिति छ। अब चाहिँ अमेरिकाले राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको उदयसँगै फेरि जुन पुनरुदय भनौँ न हैन, पुनरुदयसँगै अब त्यो मानसिकता, नेपालीहरुको मानसिकतामा कुनै प्रकारको परिवर्तन हुन सक्ने सम्भावना देख्नुहुन्छ? आक्रोश र आकर्षणलाई केन्द्रमा राखेर भन्दाखेरि साधारण जनताको आकर्षण त अमेरिका प्रति सदैव यद्यपि रहिरहला, साधारण प्रकारको डर के अब आप्रवासन नीतिमा अमेरिकाले कठोर कदम हो। म यही कुरामा आउँदैछु कि आप्रवासनको नीतिमा अमेरिकाले अलिकति कठोरता अपनाउन साथै अमेरिकाले पनि एउटा सन्देश दिन सक्छ संसारलाई नै, किन भन्दा अमेरिका मात्रै अन्तिम गन्तव्य होइन है, अन्तिम लक्ष्य होइन है। तिमीहरू आफ्नो देशलाई पनि अमेरिका वा सोसर बनाउन सक्छौ र त्यो नीतिमा लाग, मुलुक बनाऊ, आफ्नो बनाऊ, अर्काको बनी बनाउमा गएर रमाइलो गर्ने र त्यसको चाहिँ मजा लिने कोसिस नगर, र आफ्नो बनाएपछि मात्रै अपनत्व कायम हुन्छ भन्ने किसिमको सन्देश पनि दिन सक्छ डोनाल्ड ट्रम्पको नीतिले। किन भन्दा कुनै बेला कतै मन दुख्ला, अमेरिका जाँदै गर्दा अथवा अमेरिकामा बस्दै गर्दा, जाने योजना बनाउँदै गर्दा त्यो गर्नेहरूलाई कहीँ कतै डोनाल्ड ट्रम्पको कारणले ओहो नुहान नआइदिए हुन्थ्यो कि भन्ने पनि लागिरहेको होला कतिलाई, होइन? तर कतिलाई चाहिँ के लागेको छ भने आफ्नै देशप्रति एउटा अगाध माया, प्रेम, सदिच्छा राख्नेहरूको लागि चाहिँ डोनाल्ड ट्रम्पको नीतिले चाहिँ कम से कम अलिकति आप्रवासनमा टाइट हुन्छ, आप्रवासनमा टाइट हुन साथै अब राष्ट्रियताप्रति मोह बढाउने र राष्ट्रवादलाई चाहिँ नि शिरमा लिएर चाहिँ नि राष्ट्रै बनाउनुपर्छ, मुलुकै बनाउनुपर्छ। अमेरिका पनि त हिजो बनी बनाऊ भएर कसैले दिएको, टक्क हातमा दिएको राष्ट्र त होइन, उनीहरू आफैको आफ्नै सङ्घर्षले बनी बनाऊ भएका हुन्। अब त्यति बेला 14वटा स्टेट थियो, 13वटा स्टेट मिलेर अमेरिका बन्यो, होइन? अलास्का बाहेक, पछि अलास्का आएको हो, मिल्नलाई आएको हो। त्यस कारणले अब आज 50वटा स्टेट छ अमेरिकामा भनेपछि त अमेरिका कसैले बनी बनाउ गरेर दिएको, कुनै चन्द्रमाबाटलाई टक्रक्क राखिदिएको अथवा कसैले बनाएर राखिदिएको मुलुक त होइन नि। अमेरिका त नयाँ मुलुक हो, होइन? रेड इन्डियनहरू बस्थे, होइन? त्यहाँ अब खोजी भयो, होइन? खोजी हुँदै जाँदाखेरिमा अमेरिका फेला पर्यो, होइन? भारत खोज्न आउँदाखेरि अमेरिका फेला पार्यो, होइन? अमेरिका फेला पर्दाखेरिमा चाहिँ नि नयाँ ठाउँमा उर्वरा भूमिमा चाहिँ नि सबैतिरका मान्छेहरू गए, बसे, आकर्षण बढ्यो, होइन? उनीहरूले नै उनीहरूकै लगानीबाट बनेको देश हो नि त त्यो त, त्यहाँ त उनीहरूको आफ्नो धेरै लगानी छ नि। भनेपछि अब हामी टपक्क गएर चाहिँ नि यो सारा अमेरिकाको सारा सुख सुविधा भोग्छु भन्नेहरूलाई चाहिँ अलिकति त्यो दुरुत्सान जस्तो त हुन्छ नै। राष्ट्रवादको पुनर्जागरणको लहर हो, विश्वव्यापी रूपमा नै सुरु, संसारभरि नै राष्ट्रवादको वेब चाहिँ अब चल्छ। अब राष्ट्रवादको वेब चलाउनेहरूले नै चुनाव जित्छन्। अब नेपालमा होस्, साउथ एसियामा होस्, एसियामा होस्, अरू कुनै स्टेटमा, अरू कुनै राष्ट्रमा होस्, अब युरोपमा होस् अथवा चाहिँ नि अफ्रिकामा होस्, अथवा अमेरिकाप्रति आकर्षण राख्ने मुलुकका अरू जनताले पनि अब सोच्नुपर्छ, अब अर्काले बनी बनाउ गरेको ठाउँमा जाने होइन कि आफूले आफ्नै ठाउँलाई बनी बनाउ गर्नुपर्छ भन्ने भाव चाहिँ अब उत्पन्न हुन्छ। अब राष्ट्रवादीहरूले चाहिँ नि संसारभरि राष्ट्रवादीहरूले चुनाव जित्ने वेब चाहिँ अब क्रिएट हुन्छ। यसअगाडि के भनौँ न, अहिलेकै राष्ट्रपति भनौँ, जो अब शपथ ट्रम्पको भइ नसकेको अवस्थासम्मलाई अब अहिलेका राष्ट्रपति जो बाइडेन, होइन, उनको अन्तर्राष्ट्रिय चर्चा, एउटा शक्ति सम्पन्न मुलुकका राष्ट्रपतिको जो चर्चा हुन त हुने नै भयो, होइन? तर उनको जुन तवरको चर्चा थियो नि, तर त्योभन्दा निकै अगाडि बढेर निकै ठुलो चर्चा चाहिँ ट्रम्पको देखिन्छ अहिले पनि के। उनी चाहे राष्ट्रपतिको कुर्सीमा रहँदाको समयमा होस् या नरहँदाको समयमा, उनको त्यो अन्तर्राष्ट्रिय स्तरको, अझ भनौँ यसलाई विश्वव्यापी स्तरको त्यो चर्चा बाइडेनको तुलनामा निकै माथि रहनुलाई चाहिँ कुन रूपमा लिन सकिन्छ? किन यस्तो भएको थियो? ताकि अहिले पनि अब जस्तो नेपालीहरूलाई नै सोध्ने हो भने ट्रम्प या बाइडेन भनेर भन्दै गर्दाखेरि ट्रम्पको त्यो नाम चाहिँ धेरैको मन मस्तिष्कमा नै रहन्छ, ताकि बाइडेन पनि त्यहाँ 4 वर्षसम्म राष्ट्रपति रहे। त्यो चाहिँ किन होला? यो चाहिँ होइन हजुर, कस्तो हो नि, एक किसिमको एउटा मिडिया क्रेज पनि हो। ट्रम्पको आफ्नो किसिमको मिडिया क्रेज छ, होइन? उनले मिडियालाई ट्याकल गर्ने उनको एउटा क्षमता, मिडियामा गएर प्रस्तुत हुने क्षमताले पनि त्यो गरेको हुनसक्छ। अनि उनी अलि बाइडेनभन्दा यङ एजको पनि भएको कारणले र अलि यङ एजको मान्छेमा अलिकति एक किसिमको चाहिने एक्सन लगभग उस्तै भए पनि, तर उनीमा इनर्जेटिक त्यो एउटा त्यो इच्छा शक्ति, त्यो चाहिने अन्तर्निहित एउटा चाहिने क्षमता चाहिँ अलि फरक, जो बाइडेनको भन्दा फरक हो कि जस्तो मलाई लाग्छ। एउटा मिडिया क्रेज पनि हो, विश्वभरका मिडियाहरूको त्यो केन्द्रमा ट्रम्प नै परिरहेको। अर्को कुरा मैले के पनि भन्न चाहेको हो भने, उनी एउटा राष्ट्रवादी नेता भए, उनले राष्ट्रवादलाई केन्द्रमा राखे र उनले आप्रवासनलाई चाहिँ अलिकति टाइट गर्नुपर्छ, नत्र संसारका सबै मान्छेहरू अमेरिका केन्द्रित भयो भने भोलि अमेरिकाले थ्याक्न पनि सक्दैन, होइन? फेरि अरू भूमिहरू त सबै बन्जर हुन्छन्, हैन सबै मान्छेहरु राम्रा मान्छेहरु केन्द्रित एकै ठाउँमा भयो भने त अरु बाँकी त खाली हुने भयो नि त। प्रतिस्पर्धी पनि कोही नहुने भयो। बिना प्रतिस्पर्धाको चाहिँ नि त रणभूमि अथवा रंगभूमि जुनसुकै जे जे भए पनि त्यो त त्यति चार्मिङ त हुँदैन नि हैन। एउटी मात्रै हुँदा त चार्मिङ हुँदैन। त्यसकारणले क्षमता भएका मान्छेहरु संसारभरि रहनुपर्छ, प्रतिस्पर्धी हुनुपर्छ। त्यस प्रतिस्पर्धाले नयाँ ऊर्जा सिर्जना गर्छ, नयाँ सृजनात्मक कामहरु पनि गर्छ। जस्तो ट्रम्पले अहिले ल्याए उनको राष्ट्रवादी भूमिकाले के गर्छन्, संसारभरि नै राष्ट्रवादीहरुलाई चाहिँ उद्वेलित बनाए नि हैन। संसारभरिका राष्ट्रवादीहरुलाई उद्वेलित बनाए। अब हामी पनि भन्दै छौ नि राष्ट्रवादी नेता हैन, नत्र हामी नेपालमा बसेका छौं। अब त्यो पाताल लोक अमेरिकाको चाहिँ नि अब डोनाल्ड ट्रम्पको विषयमा हामीले किन यहाँ छलफल गर्नु पर्यो त? किन भन्दा हामीभित्र पनि त एउटा राष्ट्रवाद छ नि हैन। आफ्नै देश अमेरिका जस्तै धनी बनोस्, अमेरिका जस्तै सम्पन्न बनोस्, शक्तिशाली बनोस्, सारा कुरो स्रोत साधनले पूर्ण बनोस् भन्ने त हामीले पनि हाम्रो देश बनोस् भन्ने लागिरहेछ। तर हाम्रो देशको नेताहरूको त्यो नीति नभइदिनाले अब भोलि हाम्रो देशकै नेताहरूले पनि त्यो उहाँको नीतिलाई चाहिँ लिन पनि पर्ने बाध्यता पनि हुनसक्छ उहाँको उदयले। किनभने एउटा शक्ति राष्ट्रको उदय हुँदै गर्दाखेरिमा त्यो शक्ति राष्ट्रको नीति सही भइदियो भने संसारभरिको नीतिमा परिवर्तन पनि आउन सक्छ। अब जस्तो ट्रम्पको व्यक्तित्व छवि हेर्ने हो भनेदेखि अत्यन्तै विवादित छवि हैन। यसअघि जब राष्ट्रपतिबाट बाहिरिनु पर्यो त्यति बेला पनि पटक पटक विवादमा र राष्ट्रपति भइरहँदाखेरि पनि पटक पटक विवादमा नै भइरहेको व्यक्ति। उहाँ चुनाव लड्दै गर्दा पनि विवादमा भयो नि। जति बेला विवादमा भइरहे पनि राष्ट्रवादलाई चाहिँ जुनसुकै देशका जनताले पनि स्वीकार्दा रहेछन् भनेर बुझ्न सकिएन हैन। हो, तथ्यगत कुरा यही हो। किन भन्दा राष्ट्रवादलाई सबैले शिरमा राखेको हुन्छ, तर कस्तो भने राष्ट्रिय नीतिले चाहिँ त्यसलाई प्रभावमा पारेको हुन्छ। जस्तो कि हाम्रो नेपालबाट चाहिँ नि हाम्रै नेपालकै कुरा गरौँ न, अब जस्तो पलायन हुने भएर जानेहरू आफ्नो ठाउँमा पलायन भएर जालन उतापट्टि आकर्षण हुनेहरू उतै जालन अलग कुरा हो। अब भोलि त त्यो सबै ढोका त बन्द गर्ने होइन। ट्रम्पै आयो भने सेटनको लागि त ढोका सधैँ खुला भइ नै रहन्छ। शक्तिशाली मुलुकहरूले खोल्नै पर्ने हुन्छ हैन। अब तर जति निश्चित मान्छेहरु छन् नि नेपालीहरु, नेपालै बनाउनु पर्छ भन्नेहरुलाई त उत्साह त भयो नि। मुलुकै बनाउनु पर्ने छ, ट्रम्प जस्तो नेता बन्नु पर्ने रहेछ। जस्तो एउटा बालेनको उदयले त यति ठुलो यहाँ चाहिँ उद्वेलित भइरहेछ भने अब ट्रम्प त अन्तर्राष्ट्रिय शक्ति लिएर जन्मेका चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिशाली मुलुकको एउटा चाहिँ नि राष्ट्रपति हो नि त। कमसेकम उनका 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 कुराहरु पनि अनुसरण गर्न योग्य कुराहरु त अनुसरण गर्नुपर्छ नि अरूले पनि हैन। जस्तो अब हाम्रै देशमा पनि तपाईले अहिले भनिसक्नु भएको छ कि थुप्रै नेतृत्वमा बस्नेहरू, ठूला पद प्रतिष्ठामा बस्नेहरू पनि उहाँको आप्रवासन भिसा पायो भने सारा चिज त्याग्न तयार हुन्छन् किन होला भनेर तपाईले अघि प्रश्न गरिसक्नु भएको छ। किन भन्दा यो कुरा को के हो भन्दाखेरि यो कुरा अन्तिम सत्य होइन। किन भन्दा अपनत्व कायम गर्नु र आफ्नो देश बनाउनु अर्काको बनाउ ठाउँमा गएर बस्नुमा फरक पर्छ। जस्तो तपाईं बिहा गर्नुभयो भने तपाईंका ससुराली असाध्यै धनी छन् भने तपाई आफ्नो घर छोडेर ससुरालीमा गएर बस्नुहुन्न नि, बस्नुहुन्छ र? तपाईं सम्बन्ध त हो नि, विवाह गरेको पनि हो हैन, बस्नुहुन्न नि। किनभने तपाईँ आफ्नै घर शक्तिशाली बनाउनुपर्छ, समृद्ध बनाउनुपर्छ, आफैमा एउटा अपनत्व चाहिन्छ भनेर तपाईँ पनि कायम बस्नुहुन्छ नि हैन। भनेपछि त अपनत्व कायम गर्नुमा कति महत्त्वपूर्ण कुरा रहेछ, कति राम्रो कुरा रहेछ। आफ्नो चिज बनाउनु कति राम्रो कुरा रहेछ। अथवा रोटी ढेँडो नै खाएर भए पनि आफ्नो चिज खाएर बस्नुमा कति एउटा शान्ति हुन्छ हैन, आत्मशान्ति हुन्छ हैन। तर अर्काले दिएको 84 व्यञ्जन खाएर पनि मान्छेलाई आत्मशान्ति हुँदैन। किन भन्दा एकछिनको लागि मुखको स्वाद त होला तर आत्मशान्ति चाहिँ हुँदैन। किन भन्दा भोलि आफूले ऊ आउँदाखेरिमा 84 व्यञ्जन दिन सक्ने अवस्था त आफ्नो रहँदैन। त्यसकारणले आफू जे छ त्यो कुरामा खुसी हुनु, सुखी हुनु नै राष्ट्रवाद हो। अब हामी यो कुराकानीको अन्त्यतिर छौँ। अर्को चाहिँ डोनाल्ड ट्रम्प एकदमै धनाढ्य व्यक्ति, धनाढ्य नेता, सम्भवतः अमेरिकाका धनाढ्य नेतामध्ये अग्रपङ्क्तिमा रहने नेता हैन डोनाल्ड ट्रम्प। उनका जुन व्यापार व्यवसाय जे जे छन् त्यसको विश्वस्तरकै चर्चा छ। अब यसलाई कतिपयले यो कोणबाट पनि हेरिरहेछन्। यसरी हेर्न चाहिँ मिल्छ कि मिल्दैन होला कि विश्व राजनीति नै धनाढ्यहरूको पोल्टामा गयो हैन। चाहे ट्रम्पको कुरा गरौँ, चाहे विश्वका अन्य देशका नेताहरूको कुरा गर्ने हो भने जुन पुँजीपति पुँजीपति भनेर भन्छन् नि, यो राजनीति पुँजीपतिहरूको पोल्टामा जाने त्यो क्रमको सुरुवात अघि अलि पहिलेदेखि भएको थियो र अहिले ट्रम्पको विजयले चाहिँ त्यसलाई थप प्रमाणित गर्यो भनेर भन्न मिल्छ कि मिल्दैन? त्यस्तो चाहिँ हो कि? सबैभन्दा महत्त्वपूर्ण कुरा अहिले तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। किन भन्दा पूंजीपति को हाथ में राजनीति जाँदैमा राजनीति खराब बाटोमा गयो भन्नु पनि आफैमा स्वाभाविक कुरा होइन। किन भन्दा राजनीतिमा पूंजीपतिहरु गइसकेपछि त्यसमा राष्ट्रवादी धारणा तय गरेको गरेनन्, राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेकी राखेनन्, जनतालाई केन्द्रमा राखेकी राखेनन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। डोनाल्ड ट्रम्प आफैमा जतिसुकै ठूलो पूंजीपति भए तापनि उनले अमेरिकालाई त केन्द्रमा राखेका छन्, अमेरिकी जनतालाई त केन्द्रमा राखेका छन्, अमेरिकी राष्ट्रवादलाई त उनले केन्द्रमा राखेका छन्, अपनत्वलाई त उनले केन्द्रमा राखेका छन्। अब अरु राष्ट्रका पूंजीपतिहरुले पनि जो सत्तामा जाँदै गर्दा र सत्तामा रहँदै गर्दा उनीहरुले पनि के राख्नु पर्यो भनेदेखि अपनत्वलाई केन्द्रमा राख्नु पर्यो, आफ्नो राष्ट्रवादलाई केन्द्रमा राख्नु पर्यो, राष्ट्रियतालाई केन्द्रमा राख्नु पर्यो, जनतालाई केन्द्रमा राख्नु पर्यो। यो कुरा चाहिँ डोनाल्ड ट्रम्पबाट सिक्नुपर्छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई धन्यवाद नमन गर्दै म यो आगामी छठ पर्वको सम्पूर्ण चाहिँ नेपाली जनमा चाहिँ नि हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।